अब जहाँसम्म प्रमुख राजनीतिक दलहरूलाई निमन्त्रणा दिने कुरामा एकीकृत समाजवादीको नाम पनि पत्रकार साथीले लिनुभएको छ। प्रमुख राजनीतिक दलहरूलाई हामीले यसमा आमन्त्रण गर्छौँ, नेपालका प्रमुख राजनीतिक दलहरू। अब प्रमुख राजनीतिक दलहरूको पहिचान स्पष्ट छ, ठेगाना स्पष्ट छ। कतिपय राजनीतिक दलहरूको पहिचान र ठेगाना स्पष्ट छैन, पत्राचार गर्ने ठाउँहरू पनि स्पष्ट छैन, पत्राचार गर्नुपर्ने पहिचानहरू पनि भएको छैन। कुनै अवैध सम्बन्धहरूबाट बनेका, अवैध गर्भधारणबाट बनेका पार्टीहरू छन्। त्यस्ता पार्टीहरूलाई महाधिवेशनमा बोलाइरहनुपर्छ जस्तो मलाई लाग्दैन। पहिचान र ठेगाना स्पष्ट भएका प्रमुख राजनीतिक दलहरू यो महाधिवेशनमा भाग लिनेछन्। राजनीतिक शक्तिहरूको अवैध सम्बन्धहरूबाट बनेका, राजनीतिक पार्टीहरूका नाममा बनेका समूहहरूप्रतिको हाम्रो धारणा त्यही हुनेछ। यहाँहरूलाई म त्यो राख्न चाहन्छु। आज मुलुकमा जुन खालको एउटा राजनीतिक अनिश्चयको स्थिति पैदा भइरहेको छ, संविधान मिचिँदैछ, संवैधानिक अङ्गहरूमाथि एक किसिमले भन्ने हो भने कार्यपालिकाको हस्तक्षेप बढिरहेको छ, संवैधानिक अङ्गहरूमा स्वेच्छाचारिता बढिरहेको छ, अराजकता बढिरहेको छ, त्यसले एउटा संविधान र लोकतान्त्रिक प्रक्रियामाथि नै गम्भीर प्रश्नहरू उठिरहेका छन् अहिलेको यो गठबन्धन सरकार बनेपछि। यस्तो स्थितिमा मुलुकलाई सधैँ राख्नु हुँदैन, किनकि हामीले 72 सालमा संविधान निर्माणसँगै जुन 3 तहको चुनाव गऱ्यौँ र नेकपा एमालेको नेतृत्वको सरकारले संविधान अनुरूपका थुप्रै कानुनहरू बनायो, संविधान अनुरूप नभएका कानुनहरू खारेज भए, प्रदेशलाई हामीले स्थापित गऱ्यौँ, स्थानीय तहलाई स्थापित गऱ्यौँ र सङ्घीयतालाई स्थापित गर्ने काम अगाडि बढायौँ र एउटा लोकतान्त्रिक स्थायित्वतिर मुलुकलाई अगाडि बढाइरहेको अवस्थामा आज बनिरहेको गठबन्धनले यो प्रक्रियालाई भत्काइरहेको छ र एउटा आशलाग्दो अवस्था नेपालमा सिर्जना भएकोमा फेरि पनि एउटा पुरानै एउटा असंसदीय अलोकतान्त्रिक र स्वेच्छाचारी शासन मार्फत राजनीतिक अस्थिरतातिर मुलुकलाई धकेल्ने प्रयत्न भइरहेको छ शक्तिहरूको स्वार्थमा।